स्मरणीय रहोस् र सधैँ यो बुझौँ कि भगवान श्री कृष्ण तपाईँ हामी सबैले मिठो मिठो खाउन्, भोको नबसुन् भन्ने नै चाहनुहुन्छ। के तपाईँको सांसारिक माता अथवा पिता तपाईँ भोको बसोस् भनेर चाहनुहुन्छ र? श्रीमद् भगवत गीताको 9औं अध्यायको 17औं श्लोकमा भगवान श्री कृष्ण भन्नुहुन्छ, पिता अहम अस्य जगतो माता धाता पितामह। म सम्पूर्ण ब्रह्माण्डको सबैको माता भन्नुहोस् वा पिता भन्नुहोस्, सबै मै नै हुँ। तपाईका सांसारिक माता पिता त तपाईका अनेकौं जन्ममा असंख्य भइसके, तर वास्तविक तपाईको माता भन्नुहोस् वा पिता त उनै श्री कृष्ण नै हुन्। यदि तपाईका केही समयलाई प्राप्त सांसारिक माता पिता त तपाईले मिठो मिठो खाओस्, कहिल्यै भोको नबसोस् भन्ने चाहनुहुन्छ भने तपाईका वास्तविक पिता, माता, भाइ, बन्धु, पति अनि सबै त्यस्ता भगवान श्री कृष्ण के तपाईँ भोकै बसोस् भन्ने चाहनुहुन्छ होला र? सांसारिक माता पितालाई नै हेरौं, उहाँहरू सदैव सन्तानको सुख चाहनुहुन्छ। तपाईँ विदेशमा गएर पलायन भएर नै बस्नुहोस्, तर हेर्नुहोस् त तपाईँ आफूलाई अनि तपाईका माता अनि पितालाई तपाईँ चाहे कहिल्यै भेट्न नजानुहोस्, तर तपाईको आमा तपाईँ सुखी भई बसेकोमै सुखी छिन्। तपाईलाई चाहे तपाईको माता पिताको याद नआओस्, तर तपाईको माता पिता तपाईले पाएको सुखमा नै दङ्ग अनि मस्त हुन्छन्, चाहे चार तले सुनसान घरमा एक्लै बस्न किन नपरोस्, चाहे नातिले आफ्नो नाम नै किन थाहा नपाओस्। विदेश पलायन पुत्र पुत्रीको सुखमा नै आफ्नो सुख देख्छन् हाम्रा सांसारिक माता पिताले पनि। यो त भयो माता पिताको दृष्टिकोण। अब तपाईको कर्तव्य हेरौं न। तपाई माता पितालाई भुलेर आफ्नो सुखमा मस्त हुनु के तपाईको कर्तव्य हो? तपाईको सुखमा दङ्ग परेका माता पितालाई सुखी नै त छन् भनी त्यही हालमा छोडिदिनु के तपाईको धर्म हो? तपाईलाई तपाईको माता पिताले दिनमा 50 पटक सम्झन्छन् भने तपाई मात्र दिनमा 1 पटक सम्झनुहुन्छ। आखिर कारण के हो त? हो, कारण एकै छ। कारणको पनि परम कारण खोज्दै जाने हो भने परम कारण हो तपाईले पाएको इन्द्रिय सुख, तपाईको इन्द्रिय तृप्ति गर्ने चाहना, तपाईको जिब्रोले पाउने स्वाद, तपाईको आँखाले देख्ने दृश्य, तपाईको कानले श्रवण गर्ने ध्वनि, तपाईको जनेन्द्रिय अङ्गले पाउने सुख, अर्थात् तपाईले प्राप्त गर्दै गरेको इन्द्रिय सुख। यही आँखा, नाक, कान, छाला र जिब्रो सहित 5 ज्ञानेन्द्रिय, हात, गोडा, उपस्थ गुदा र बाणी सहित 5 कर्मेन्द्रिय र मन सहित
11 इन्द्रिय सुखको लागि नै तपाईँ दिनभरि गधा झै भौतारिनुहुन्छ। तपाईले कर्म गर्नुहुन्छ यही सुखको लागि। तपाईले विवाह गर्नुभयो यही सुखको लागि। तपाईँ भ्रमणमा जानुहुन्छ यही सुखको लागि। तपाईँ चमेना घरमा घण्टौं बिताउनुहुन्छ यही तपाईका मनसहित 11 इन्द्रिय तृप्तिका लागि। मानौ तपाईको आँखा फुटेका भए के नियाग्रा फल हेर्न जानुहुन्थ्यो होला र? तपाईका कान बहिरा भए के कन्सर्ट सुन्न जानुहुन्थ्यो होला र? तपाईका जनेन्द्रिय अंग शिथिल भए चाहे तपाईँ कति नै सुन्दर किन नहोस् के कोहीले तपाईसँग विवाह गर्थ्यो होला र? यी 11 इन्द्रियको इन्द्रिय तृप्तिको लोलाहटले तपाईलाई तपाईको प्रेमी माता पितालाई समेत भुलाउँदछ। भगवान श्रीकृष्ण त तपाईका वास्तविक पिता हुन्, प्रपितामह हुन्। भगवान श्रीकृष्णले त तपाईँ चाहे उहाँलाई भुल्नुहोस् वास्तै नगर्नुहोस् तपाईलाई 50औं पटक सम्झनुहुन्छ। तपाईको सांसारिक माता पिता भन्दा अति नै धेरै तपाईलाई सम्झनुहुन्छ, तपाईको सुखको कामना गर्नुहुन्छ। तपाईको भूतकालको पृष्ठभूमि केलाउँदा तपाईँ आफ्नै पितामह श्रीकृष्णकै लोकमा सँगै हुनुहुन्थ्यो। तर कुनै मनहुस दिनमा तपाईलाई आफ्नै संसार बनाउन मन लागेछ। तपाईलाई श्रीकृष्ण विमुख हुन मन लागेछ। भर्खर विवाह भएको जोइटिङ्ग्रे जवान पुत्रले आफ्नो सांसारिक पितालाई बुवा अब म छुट्टै बस्न चाहन्छु भने झै जसरी बिचारा सांसारिक पिताले पुत्र मोहमा त्यो छुट्टै बस्न चाहने पुत्रलाई डेणा खोजेर छुट्टै राखिदिन्छ, त्यसैगरी आफ्नो वास्तविक पितामह श्रीकृष्णदेखि विमुख भएका समस्त जीवात्माहरूलाई भगवान श्रीकृष्णले यो भौतिक ब्रह्माण्डको सृजना गरी तपाईलाई तपाईकै खुशीको लागि यहाँ यस भौतिक संसारमा तपाईकै इच्छा बमोजिम पठाइदिनु भयो। जब तपाईँ अति जिब्रोको तृप्तिमा लट्ठ हुनुभयो तपाईलाई तपाईकै इच्छा बमोजिम तपाईकै सुखको लागि सुँगुरको शरीर दिनुभयो, यस कारण कि काठमा पनि तपाईलाई स्वादको अनुभव होस्। तपाईँ अति यौन तृप्तिमा लट्ठिदा तपाईलाई बाँदरको शरीर तपाईकै इच्छा अनुरूप दिनुभयो कि तपाईले प्रचुर यौनानन्द प्राप्त गर्नुहोस्। तपाईलाई तपाईकै इच्छा बमोजिम कहिले बाघको, कहिले भालुको, कहिले कुकुरको, अनि कहिले बिरालोको, अनि कहिले देवताको। तपाईँ इन्द्र भइसक्नुभयो, अन्य के कुरा तपाईँ ब्रह्माजी भइसक्नुभयो। सबै श्रीकृष्ण कृपा। यसरी तपाईँ चाहे आफ्नो पितामह श्रीकृष्णलाई इन्द्रिय तृप्तिको मोहमा बिर्सिनुहोस्, भगवान श्रीकृष्ण भने सदैव तपाईको सुखको लागि नै लागि परेका छन्। अब तपाईको कर्तव्य के त? जसरी त्यो विदेशीयको छोरोले आफ्नो सधैँ याद राख्ने शुभचिन्तक सांसारिक पितालाई मनसहित 11 इन्द्रिय तृप्तिको लागि भुल्दछ, त्यसैगरी के प्रपितामह भगवान श्रीकृष्णलाई पनि यही 11 इन्द्रियको सुखको लागि भुल्ने हो त? अब आयो उपवासको वास्तविक प्रयोजन। उप को अर्थ हुन्छ नजिक भने वासको अर्थ हुन्छ बस्नु, अर्थात् उपवास बस्नु भनेको
सधैँ इन्द्रिय तृप्तिको सुखको लागि दौडिएको तपाईँ यो दिनमा अर्थात् उपवासको दिनमा स्थिर रही परम पितामह श्रीकृष्णको उपवास अर्थात् नजिक बस्नु हो। मन या क्रियालाई व्रतको नाममा दिनभरि यताउति सांसारिकतामै सधैँझै विचरण गराउने, भगवानको उपवास नबस्ने अर्थात् भगवान नजिक नबस्ने तर पानी पनि नखाई भोको बस्नु उपवास होइन, मात्र व्रत हो। यो अज्ञानता हो भने भोको बसी अझ मलाई धन देऊ, मेरो पुत्रलाई ऐश्वर्य देऊ आदि याचना गरी आफूलाई प्राप्त हुने निर्धारित फलभन्दा बढी ईश्वरसँग मागी देवताहरूलाई आफ्नो कर्मदेखि विचलित गर्न खोज्नु त उटपट्याङ उपद्रव हो। उपवास भन्नाले त्यो दिन तपाईको वास्तविक पिता श्रीकृष्णसँगै नजिक बस्नु हो। श्रीकृष्णको सँग त्यो दिन रहनु उपवासको वास्तविक लक्ष्य हो, प्रयोजन हो। अब कसरी बस्ने त? कुन साधन अपनाउने त? तपाईका यी इन्द्रिय तृप्ति गर्ने दौडाहट लालसा नै सधैँ श्रीकृष्ण नजिक बस्न बाधक भए। यही इन्द्रिय सुखले नै सधैँ श्रीकृष्ण विमुख गरायो। तसर्थ उपवासको दिनमा व्रत अर्थात् बारिन्छ, थुनछेक गरिन्छ तपाईका इन्द्रियहरूलाई, तपाईका इन्द्रिय तृप्ति गर्ने चाहनाहरूलाई। तपाईलाई सधैँ विचलित गर्ने तपाईका इन्द्रिय तृप्तिका सबै द्वारहरू आजको दिन बन्द गरी बारिन्छ। किन? उपवास अर्थात् आफ्नो प्रपितामह श्रीकृष्णसँग नजिक बस्न। आज सबैभन्दा विचलित गर्ने द्वार जिब्रो बन्द गरिन्छ। आज सांसारिक माया हेर्ने आँखा श्रीकृष्ण हेर्नमा लगाइन्छ। आज सांसारिक ध्वनि सुन्न कानलाई श्रीकृष्णको लीला श्रवणमा लगाइन्छ। आज जनेन्द्रिय अङ्गको ढोका बन्द गरिन्छ। आज मनलाई पनि श्रीकृष्णमा नै स्थिर गरिन्छ। यही बार्नु नै व्रत हो। व्रत लक्ष्य होइन, व्रत साध्य होइन, मात्र साधन हो। लक्ष्य त उपवास हो, श्रीकृष्ण सँग हो। आज म इन्द्रियको ढोका बन्द गर्दछु अर्थात् व्रत लिन्छु, किनकि आज मेरो उपवास हो। मेरो परम प्रपितामह श्रीकृष्णसँगको कमसेकम आज परम संग हो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरि ओम तत्सत्।